शुक्रबार तेस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको शपथ नै विवादित हुन पुगेको छ। उनले शपथ लिँदा राष्ट्रपतिले पढेका शब्दप्रति व्यवस्था मात्रै गरेका छैनन्, त्यो पढ्दैन भन्दै निर्देश गर्न पनि खोजेका छन्। जबकि शपथका लागि तयार पारिएको ढाँचामा उल्लेख गरिएको शब्दावलीमा कुन लिने वा छाड्ने भन्ने अधिकार प्रधानमन्त्रीसँग हुँदैन। यो शपथ प्रकरणबाट मुलुकको सर्वोच्च संस्थाको गरिमा र साखमा आँच पुगेको विश्लेषण भइरहेको छ। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि शुक्रबार अपराह्न शीतल निवासमा शपथको बेला राष्ट्रपतिलाई प्रधानमन्त्रीले प्रतिज्ञा गर्न अस्वीकार गरेको दृश्य हो यो। शपथका लागि तयार पारिएको ढाँचामा रहेको प्रतिज्ञा गर्छु भन्ने शब्द राष्ट्रपतिले दोहोऱ्याएर भन्दा पनि उनले त्यो पर्दैन भन्दै उच्चारण गर्नै अस्वीकार गरे। ढाँचामा रहेको ईश्वर वा देश र जनताको नाममा भन्ने शब्द रोजेर उच्चारण गर्न छुट छ, तर प्रधानमन्त्रीले जुन शब्दावली उच्चारणै गरेनन् त्यसमा कुनै वैकल्पिक शब्दावली छैन, जसले गर्दा उनको शपथ नै विवादित भएको छ। संविधानका संरक्षक र पालक बीचको यो सार्वजनिक संवादले राष्ट्रकै सर्वोच्च संस्था हेपिएको र त्यसको अवमूल्यन गरिएको देखिएको छ। धेरै कुराहरूबाट अलि असहज महसुस भयो मलाई। एउटा त मर्यादाको कुराहरू, अर्को कुराहरू चाहिँ सायद कि त चुप लागेर बस्दिनु पर्थ्यो, उहाँले चाहिँ पढ्दैन भनेर भनिदिँदाखेरि राष्ट्रपतिलाई डिक्टेट गरे जस्तो देखिने, अर्कोतिर राष्ट्रपतिले एक्सनको अथवा रियाक्सनको सट्टा उहाँले हाँसिदिने भन्दाखेरि यो के भएको हो बुझ्नलाई अलिकति गाह्रो पर्यो। झट्टै हेर्दाखेरि समरीमा मैले बुझेको चाहिँ त्यो जुन घटनाक्रम हो त्यो घटनाक्रम त्यो उद्देश्यवश गरिएको होइन त्यो मलाई थाहा छ, तर त्यो घटनाक्रमले संविधान राष्ट्र र राष्ट्रिय राष्ट्रपतिको जुन एउटा मर्यादा छ त्यसमाथि चाहिँ आघात गरेको भन्ने कुरा मैले त्यसरी हेरिरहेको छु। संविधान अनुसार बनाइएको ढाँचालाई प्रधानमन्त्रीले मनलाग्दी तरिकाले उपयोग गर्न पाउँदैनन्। यो घटनाले संविधानको परिकल्पनामा कस्तो प्रभाव पार्छ त? त्यो राष्ट्रपतिले पढिरहनु भएको यति कुरा चाहिँ म पढ्छु, यति कुरा चाहिँ पढ्दिनँ अथवा पढ्न पर्दैन भन्ने कुरा चाहिँ भन्न सक्ने हुँदैन। किन भन्दाखेरि भने त्यो कानुनद्वारा तोकिएको कन्टेन्ट थियो, त्यसले गर्दा हिजोको जुन प्रधानमन्त्रीले राष्ट्रपति समक्ष जुन शपथ ग्रहण गर्नुभएको थियो एउटा हाम्रो संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको विरुद्धमा पनि छ। दोस्रो भनेको राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई सार्वजनिक ठाउँमा नै राष्ट्रपतिज्यूलाई यति चाहिँ म भन्दिनँ यति चाहिँ पर्दैन भन्ने खालको जुन प्रधानमन्त्रीको अभिव्यक्ति आएको थियो त्यो अशोभनीय पनि थियो। त्यसले गर्दा दुईटै पाटोमा संविधान र कानुनको विपरीत पनि थियो र एउटा शिष्टाचारको सामान्य कुरालाई पनि प्रधानमन्त्रीबाट पालन नगरेको अशोभनीय कार्यको रूपमा पनि मैले यसलाई लिएको छु। शपथ ग्रहण समारोहमा गरिएको दुर्व्यवहारलाई नसचाए भोलि यस्तो नजिर नै बस्न सक्छ, तसर्थ त्रुटि भएको स्वीकारेर पुनः शपथ लिनु लोकतन्त्रको हितमा हुन्छ र पुनः शपथको नजिर त हामी कहाँ झन्डै 10 वर्ष अघि उपराष्ट्रपति परमानन्द झाकै प्रकरणमा स्थापित छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।